बुढी भयो नानी म त अहिले कहाँ बुढी हुने होला डाँडा कडा कर्दै आए तिम्रै बाटो खोज्दै थकाइले लत्रिएको मन तिम्रै नाम बोल्दै घामले पोल्दा जीवनन छाया तिमी नै आँधी आए सहन्छु म छेउमा तिमी भए एक नजरले कसरी हो के बनाउने मैले बनाएको त हुँदैन जिन्दगीको मरुभूमिमा तिमी नै हौ कथा